कार्यक्रम सहकारी बिटमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खड्का। यस कार्यक्रममा हामी मूलतः सहकारी क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। तर आज चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस अथवा 64औं राष्ट्रिय सहकारी दिवस परेको हुनाले विशेषतः आज यही विषयमा हामी चर्चा गर्दैछौँ। यही विषयमा कुराकानी गर्न हाम्रो साथमा हुनुहुन्छ प्रदेश सहकारी रजिस्ट्रार कार्यालय प्रदेश नम्बर 1 का प्रमुख बलराम न्यौपाने। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यो केही समयदेखि केही दिनदेखि अलि व्यस्तै देखिनुहुन्छ। त्यसमा पनि फेरि आज सहकारी दिवस गत वर्षको अथवा त्यो भन्दा अगाडिको जस्तो त छैन। गत वर्ष पनि मनाउन सकिएन, यस वर्ष पनि त्यस्तै रह्यो। तथापि केही व्यस्तता चाहिँ छ यहाँको। हजुर हजुर। अब यो विशेष गरी यो हप्ता चाहिँ सहकारी दिवस भए नै भयो। विभिन्न ठाउँमा सहकारी दिवसलाई टार्गेट गरेर यो विभिन्न खेलकुद कार्यक्रम, त्यसैगरी अन्तर्क्रिया गोष्ठीका कार्यक्रम र आज त विशेष गरी अब मुख्य दिन सहकारी दिवस चैत्र 20 गते हो, 64 राष्ट्रिय सहकारी दिवस। यो अवसरमा विभिन्न जिल्लामा सहकारी दिवसका कार्यक्रमहरू आयोजना गरिए, मनाइए। त्यसमध्ये म चाहिँ यो मोरङ जिल्लाको मूल समारोह समितिले आयोजना गरेको कार्यक्रम, जसमा हाम्रो माननीय प्रदेश प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो, त्यो कार्यक्रममा सहभागी भएर आएको अवस्थाहरू अलिकति व्यस्त नै भइयो सहकारी दिवसको। त्यही त गत वर्ष ठ्याक्कै कोभिडको प्रकोप पनि भयो, लकडाउनको अवस्था पनि थियो, त्यति राम्रो हुन सकेन अथवा अलिकति त्यही किसिमले हेर्ने भने शून्य नै भयो भन्दा पनि हुन्छ गत वर्ष। यो वर्ष चाहिँ अलिक घनीभूत रूपले अलि मनाउन पाइएला सकिएला भन्दै पनि फेरि माथिबाट त्यो खालको परिपत्र अथवा सम्बन्धित निकायले त्यो खालको जमघट नगर्नु भन्ने सूचना प्राप्त भइसकेपछि यसपालि पनि फेरि त्यसरी नै यो शान्तै भयो। यो वर्ष अलिकति चाहिँ प्रभावकारी ढङ्गले अलिक व्यापक रूपमा मनाउने खालको कार्यक्रमहरू, यो विशेष गरी यो चाहिँ सहकारी अभियानको तर्फबाट चाहिँ आयोजना गरिने कार्यक्रम हो। राष्ट्रिय सहकारी महासंघले चाहिँ एउटा निश्चित नारासहित सहकारी दिवस मनाउन सबै जिल्ला सहकारी सङ्घहरूलाई आह्वान गर्छ। अनि त्यसैमा हामी पनि सहभागी भएर यो कार्यक्रम चाहिँ संयुक्त रूपमा हामीले मनाउने कार्यक्रम हो। र यो वर्ष पनि व्यापक रूपमा नै राष्ट्रिय सहकारी दिवसको कार्यक्रम मनाउने गरी हाम्रो यो चाहिँ मोरङमा चाहिँ अलिकति अन्तर्जिल्लाको हिसाबले प्रदेश स्तरीय कार्यक्रम बनाएर अन्तर्जिल्लाका सहकारी कर्मीलाई सहभागी गराएर ठुलो संख्यामा चाहिँ एउटा चाहिँ सहकारी कर्मीको उपस्थितिमा कार्यक्रम बनाउने गरी चाहिँ हामीले कार्यक्रम तर्जुमा गरेका थियौँ। र बिचमा यहाँले भने जस्तै माथिबाट चाहिँ अलिकति अहिलेको संक्रमणको अलिकति चाहिँ खतराको र अवस्थालाई मध्यनजर गरेर यो चाहिँ व्यापक ठुलो उपस्थित नगर्ने भन्ने खालको परिपत्र चाहिँ मापदण्डकै आधारमा यो कार्यक्रमलाई अलिकति सर्टकट गरिएको। हामीले एउटा हलमा चाहिँ सानै भन्दा पनि 700-800 के अरे सहकारी कर्मीको उपस्थितिमा एउटा विशेष कार्यक्रमको आयोजना गरेर यो त्यही त यो चाहिँ खास गरी यो दिवसको दिन अथवा यो दिन चाहिँ हरेक आफ्नो संस्थाका एउटा महत्त्वपूर्ण दिन हो। हजुर। तथापि फेरि बाँकी 364 दिन चाहिँ केही नगर्ने भन्ने पनि छैन। तथापि यो आजको दिन चाहिँ सहकारीहरूको लागि असाध्यै महत्त्वपूर्ण हो। सामान्यतया नि यो सहकारीहरूले चाहिँ कसरी मनाउनु पर्छ? यो दिवस चाहिँ सामान्यतया कसरी मनाउँदा उपयुक्त देखिन्छ? यो दिवस भन्ने कुरा त एउटा चाहिँ विशेष दिन, विशेष स्मरणा मनाउने दिन हो। 365 दिन नै सहकारी के अरे अभियानले त आफ्नो काम, आफ्नो चाहिँ जिम्मेवारी उद्देश्य अनुसार काम गरि नै रहन्छ। आज चाहिँ विशेष गरी हामीले सहकारीको चाहिँ यो विगतमा सहकारी स्थापना भएको दिनलाई सम्झेर स्मरण गरेर हामीले सहकारी दिवस मनाउनु पर्ने अवस्था भएकोले यसमा विशेष गरी सहकारी कर्मीले चाहिँ मलाई लागेको चाहिँ अब हामीले विगतका दिनको हामीले समीक्षा गर्नुपर्छ। विगतमा हामीले सहकारी संस्थालाई कसरी सञ्चालन गर्यौँ, कसैले हामीले त्यसलाई सदस्य केन्द्रित बनाएर लान सक्यौँ र हामीले सञ्चालन गरेको सहकारी व्यवसायले कतिसम्म अहिले चाहिँ सदस्यको आर्थिक स्तर, सामाजिक स्तरमा परिवर्तन गरेर चाहिँ आर्थिक सामाजिक विकास गर्न सक्यो भन्ने कुराको समीक्षा गरेर अब हामी आगामी दिनमा कहाँ कसरी जाने भन्ने कुराको चाहिँ एउटा चाहिँ चिन्तन मनन गरेर चिन्तन मनन गर्ने दिन पहिलो चाहिँ हैन। त्यस पछाडि जहाँ समस्या भयो अथवा ऋण दिए ठाउँमा अथवा विभिन्न खालका उद्देश्य साथ खोलिएका ती सहकारीहरूको ठाउँमा पुगेर चाहिँ वस्तुस्थिति हेरेर त्यो अझ प्रभावकारी हुन्थ्यो। त्यसको समीक्षा गर्ने, त्यो ठाउँमा पुगेर चाहिँ उहाँहरूले गरिआउनुभएका कामहरू कसरी भइरहेका छन्, कति उपयुक्त छन्, अझ त्यसलाई कसरी प्रमोसन गर्न सकिन्छ भन्ने किसिमले मैले त्यही लाइन भनेको यहाँले भने जस्तै समीक्षा पनि गर्ने। आजसम्म हामीले कसरी गर्यौँ ती कुराहरूको समीक्षा भनेको एउटा अध्ययन अवलोकन पछि नै गर्ने कुरा हो। अध्ययन अवलोकन गरेर त्यसको समीक्षा पनि गर्ने। अब हाम्रो कहाँ कमी कमजोरी छन् त्यसलाई सुधारेर आगामी दिनमा हामी कसरी जान सक्ने भनेर चाहिँ एउटा चाहिँ चिन्तन सहित यो दिवसलाई चाहिँ मनाइयो भने चाहिँ सहकारी क्षेत्रमा एउटा प्रभावकारिता आउन सक्छ, एउटा अलि सार्थक हुन्छ, सार्थक होला।
के छ भने नि सामान्यतया अभ्यास चाहिँ त्यो दिन चाहिँ विभिन्न ठाउँमा जाने सरसफाई गर्ने विभिन्न तरिकाले चाहिँ वृद्धहरूलाई पनि सहयोग पुर्याउने यी केही परम्पराहरू पनि छन्। तथापि यो वर्ष त्यस्तो धेरै हुन सकेन, त्यो अघि नै हामीले चर्चा गरिसक्यौं। 2013 साल चैत्र 20 गते बखाने ऋण समिति स्थापना भएको दिनलाई आधार मानेर यो राष्ट्रिय सहकारी दिवस सुरुवात गरियो हैन त। यसपालिको नारा मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने नारा अथवा थीम तय गरियो। यो नारा अथवा थीमले वर्षभरि गर्नुपर्छ है, यस्ता यस्ता काम गर्नुपर्छ है भनेर एउटा इन्डिकेटर अथवा सूचक पनि हो नि त। सूचक पनि हो, हजुर, यो सूचक पनि हो। सरसर्ती हेर्दा त मर्यादित व्यवसाय हिजोसम्म थिएन कि भन्ने आशंका लाग्छ क्या। यो हिजोसम्म मर्यादित थिएन, अब चाहिँ मर्यादित बनाउनु पर्छ भन्ने आशय पो बुझायो त। यो के हो? यो अलिकति यो डाँडाको बारेमा एउटा चाहिँ प्रविधिमा सहकारी कमजोर भएकै हो, अहिलेसम्म कमजोर पनि छ, तर मर्यादित व्यवसाय पनि थिएन कि भन्ने आशंका लाग्यो। यसलाई अलिकति प्रश्न एकदम सही कुरा हजुर। यसमा चाहिँ के छ भन्दाखेरि यो नारा भने यो सहकारी अभियानबाटै आएको नारा हो। यो सहकारी अभियानको एउटा नेपालको एउटा सर्वोच्च निकाय छ जसलाई हामी राष्ट्रिय सहकारी महासंघ भन्छौँ। अघि मैले यहाँलाई भने जस्तै राष्ट्रिय सहकारी महासंघले प्रत्येक वर्ष एउटा नारा सहित सहकारी दिवस मनाउन नेपालभरिका सहकारी कर्मीहरूलाई आह्वान गरे अनुसार सहकारी दिवस मनाइन्छ। र यहाँले भने जस्तै यो वर्षको नारा चाहिँ राष्ट्रिय सहकारी महासंघले मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भनेर तय गर्यो। र यसको चाहिँ अब म कसरी भनौँ भन्दाखेरि मर्यादित थिएन र मर्यादित बनाउने भन्ने यहाँको चाहिँ कुरा कुनै हिसाबले त्यो पनि होला। र मर्यादाभित्र नै हामी चलौँ, अहिले पनि मर्यादामै छौँ, मर्यादित भएरै जाउँ मर्यादित हो भन्ने आशय पनि हुन सक्छ। तर मलाई लागेको यसमा मैले चाहिँ यो विषयलाई समातेर प्रसार गर्न लागेको अथवा सबै ठाउँ मैले भन्दै आएको र म चाहिँ एउटा नियमनकारी सुझावकारी निकाय पनि भएको नाताले नारा तय गर्नेको ब्याकग्राउन्ड त उहाँहरूको के होला, तैपनि यसलाई अब हामीले यो नाराभित्र हामीले कसरी जाने त भन्दाखेरि सहकारी व्यवसाय आफैमा एउटा चाहिँ विशेष प्रकृतिको व्यवसाय हो। यसले सदस्य केन्द्रित भएर व्यवसाय गर्नुपर्छ। सदस्यले आफ्नो पेसा व्यवसायमा जे कुरा चाहिँ उनले आवश्यक चाहिँ सहयोग माग्छ, जस्तै पेसामा रहेर उसले उत्पादन गर्नलाई उसको उत्पादन बढाउन के सहयोग गर्नुपर्छ, उत्पादनका साधनहरू दिने, त्यसैगरी उसले उत्पादन गरेको वस्तुलाई बजारसम्म लगेर बेच्न सहयोग गर्ने र त्यसपछि त्यो सदस्यले वस्तु बिक्री गरेर गरेको आम्दानीबाट चाहिँ उसले चाहिँ गर्ने उपभोगमा पनि उसले चाहिँ क्वालिटी दिएर सदस्यलाई बचत गर्नसम्म पुर्याएर त्यो बचतलाई चाहिँ संस्थामा फेरि जम्मा गरेर पुँजी निर्माण गर्ने एउटा निश्चित व्यवसाय चक्रभित्र घुमेर सहकारी व्यवसाय गर्नुपर्छ। त्यसकारण यो यसरी व्यवसाय गर्न चाहिँ सहकारीको मर्यादा हो। मर्यादित सहकारी व्यवसाय त्यो हो, सदस्य केन्द्रित। अर्को मर्यादित सहकारी व्यवसाय के हो त भन्दाखेरि सहकारी भनेको चाहिँ यो तीनवटा कुरा भन्छ क्या सहकारीलाई, के अरे तीनवटा कुराले चाहिँ सहकारीलाई क्लियर गर्छ कि कसरी भन्छ भन्दाखेरि एउटा नट फर च्यारिटी भन्छ, कोअपरेटिभ बिजनेस इज नट फर च्यारिटी। यो चाहिँ कल्याणकारी संस्था होइन, दान दिने संस्था होइन। अर्को के भन्छ फेरि यसलाई, यो कोअपरेटिभ इज नट फर प्रफिट भन्छ, यो नाफामुखी संस्था पनि होइन। अनि के अर्को के भन्छ, बट फर सर्भिस भन्छ क्या, नट फर च्यारिटी नट फर प्रफिट बट फर सर्भिस भन्छ। यो सहकारी व्यवसायको मूल मन्त्र हो, मूल थीम हो। त्यसकारण अब हामीले चाहिँ सदस्यलाई पहिले सेवा कसरी पुर्याउन सक्छौँ, सदस्यको जीविकोपार्जनमा हामीले कसरी सेवा पुर्याउन सक्छौँ भन्ने हिसाबले हामीले सहकारी व्यवसायलाई लानुपर्छ। हामी नाफाको पछि मात्रै कुद्नु हुँदैन। त्यसो अर्को हाम्रो सहकारी व्यवसायभित्रको मर्यादा त्यो हो, सदस्यले कति सेवा पाए। अब अघि पनि मैले यहाँलाई भने अब सहकारी कर्मीले समीक्षा गरेर हाम्रो कारोबारबाट सदस्यले कति आर्थिक सामाजिक विकास गर्न सके भन्ने कुरामा लग्यो भने त्यो मर्यादा हो। यहाँले भने जस्तै त्यो अलिकति अहिले छैन, त्यही भएर पनि मर्यादित अब बनाउनु पर्छ भन्ने अब आउला। त्यो यहाँले भनेको कुरामा यो आउला। त्यसकारण सहकारी संगठन चाहिँ नाफाको पछि अलिकति कुदेको हो भन्ने कुरामा यसलाई नकार्न हामी सक्दैनौँ। यो अवस्था पक्कै पनि छ। अहिले पनि सहकारी संस्थाहरू हामीले यो वर्ष यति नाफा गर्यौँ, यति लाभांश बाँड्यौँ भने यो सतै कारोबारमै रमायो क्या। सहकारी संस्थाले गरेको बाँडेको नाफा भनेको त कस्तो भन्दाखेरि म सहकारी संस्थाको सदस्य हुँ, मैले सेयर पनि मैले हाल्छु, ऋण लिएर जस्तै ऋणकै कुरा गर्दा ऋण लिएर ब्याज पनि मैले तिर्छु भने मैले त्यो घरबाट तिरेको ऋण त्यही फिर्ता भएर आएको, ब्याज त्यही फिर्ता भएर आएको। सहकारीको चाहिँ नाफा भनेको त्यस्तो हो क्या, मैले नै तिरेको ब्याजबाट फेरि फिर्ता भएर आएको। त्यसले सदस्य धनी हुँदैन। मैले लिएको ऋण कति उत्पादनमा लाउन सकेँ, बजारमा मैले कति सहयोग पाएँ र मैले बजारबाट एक्चुअली कति कमाएँ
हो त्यहाँसम्म सहकारी व्यवसायले चाहिँ त्यहाँ सेवा पुर्याएर अनि मैले चाहिँ नाफा गरेँ कि गरिनँ, सदस्यले चाहिँ आफ्नो व्यवसायबाट नाफा गर्यो कि गर्यो, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसकारण मर्यादित व्यवसाय बनाउन अब नाफाको पछि सहकारी लाग्नु हुँदैन, एउटा कुरा। र अर्को कुरा फेरि सहकारीको अलिक अर्को गहन विषय छ क्या। यो गहन विषय भनेपछि के त हामी एकैछिन जस्तो हामी यही नारा थिममै हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। तीनवटा कुरा जोड्दैछौँ। तर अहिलेलाई हामी छोटो व्यावसायिक विश्राम लिन्छौँ। विश्रामपछि पुनः फेरि यही विषयमा गहन हामी छलफल गर्दैछौँ। हेर्दै रहनुहोला विराट टेलिभिजन। रोग अनेक, उपचार गर्ने अस्पताल एक। खनार सामुदायिक स्वास्थ्य सेवा प्रणालीद्वारा खनारमै पहिलो पटक अत्याधुनिक मेसिनद्वारा ल्याब तथा परीक्षणको सुविधा भएको जानकारी गराउँदछौ। हाम्रा सेवाहरू डिजिटल एक्सरे, भिडियो एक्सरे सेवा, विशेषज्ञ तथा जनरल ओपीडी सेवा, साथै उपलब्ध डाक्टरहरू, कम्प्युटराइज्ड ल्याब सेवा, दैनिक ईसीजी तथा मुटु जाँच सेवा, जनरल सर्जरी तथा प्लास्टर सेवा, दैनिक गर्भवती जाँच सेवा तथा परिवार नियोजन सम्बन्धी परामर्श सेवा, दैनिक होल बडी जाँच, विदेश जानेहरूका लागि फ्री मेडिकल जाँच, चिनी, सुगर, प्रेसर, थाइराइडको उपचार सेवा, 24 घण्टा इमर्जेन्सी फार्मेसी सेवा, जनरल ओपीडी बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म डाक्टर सुधाकर झा एमबीबीएस एमडी जनरल फिजिशियनद्वारा सेवा उपलब्ध छ। सम्पर्क खनार सामुदायिक स्वास्थ्य सेवा प्रणाली, इटहरी उपमहानगरपालिका 12 खनार, पूर्वाञ्चल क्याफेको पश्चिमपट्टि। सम्पर्क नम्बर 025 420 143 98 420 34 043। केबल र इन्टरनेटको सुविधा एकै ठाउँ, सुनसरी केबल नेटवर्क इटहरीबाट। पूर्वाञ्चलमा मेरो टिभी वितरक सुनसरी केबल नेटवर्क। अब आफ्नो टिभीलाई डिजिटल बनाऊ, मेरो टिभीको सेटअप बक्स जोडौं। 70 भन्दा धेरै एचडी च्यानल, 250 डिजिटल च्यानलको लागि मेरो टिभीको सेटअप बक्स, साथै रिलायबल इन्टरनेट एट लो कस्ट। टाइम टु गो अनलाइन, सुनसरी नेटवर्क। कन्ट्याक्ट सुनसरी केबल नेटवर्क इटहरी सुनसरी। फोन 025 588 637, मोबाइल 98 520 63 541। मेरो टिभी हेराइको छुट्टै मजा। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सहकारी बीचमा। आज चैत्र 20 गते 64औं राष्ट्रिय सहकारी दिवस, यसैमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ प्रदेश सहकारी रजिस्ट्रार कार्यालय प्रदेश नम्बर 1 का प्रमुख बलराम निरौला। अघि हामीले त्यही थीम अथवा नाराकै बारेमा कुराकानी गर्दैछौँ, मर्यादित व्यवसाय। हिजोका दिनहरूमा चाहिँ हामीले एउटा प्रावधान त थियो, एउटा सिद्धान्त त हामी लागिरहेका थियौं, तथापि हाम्रा व्यवहारमा त्यो मर्यादित हुन सकिरहेको थिएन। अब हामी अझ बढी मर्यादित हुनु पर्यो, अथवा सेवामूलक हुनु पर्यो, नाफामूलक होइन भन्ने सरसँग चर्चा भइरहेको थियो। अब प्रविधिमा सहकारीका कुरा छन्। मेरो यो यसमै यो मर्यादित व्यवसायमै अलिकति थप्दै हुन्छ, अलिकति थप्छु। अर्को यो मैले एउटा कुरा त मैले यहाँले भने जस्तै एउटा कुरा चाहिँ अब सहकारी चाहिँ सदस्य केन्द्रित व्यवसाय गर्नु पर्यो। अर्को कुरा चाहिँ सदस्यले सहकारी संस्था सदस्यको सेवामा जानु पर्यो, सेवा टेवामा, नाफामा लाग्नु भएन, त्यो भएपछि मर्यादा कायम हुन्छ। अर्को कुरा चाहिँ सहकारीले के भन्छ भन्दाखेरि यो शोषणविहीन आर्थिक सम्बन्ध भन्छ के, शोषणविहीन आर्थिक सम्बन्ध हो। यो शोषणविहीन आर्थिक सम्बन्ध भनेको चाहिँ सहकारी संस्थाको सदस्यले उसले तिरेको पैसा अथवा उसले आर्जन गरेको रकम चाहिँ मा चाहिँ अर्कोले चाहिँ हिस्सा खानु हुँदैन बिचमा बसेर भन्ने कुरा हो। जस्तै मैले 72 सहकारी संस्थाको सदस्य भएर मैले 100 रुपियाँको संस्थाले 12 रुपियाँ ब्याज तिरे भने त्यो 12 रुपियाँ ब्याज मेरै हितमा खर्च हुन्छ सहकारीमा। जस्तै त्यसबाट मैले 6 रुपियाँ मेरो बचतको ब्याज पाउँछु, त्यसमा 2 रुपियाँ मेरै संस्था सञ्चालन गर्नलाई खर्च हुन्छ, सञ्चालन खर्च। 4 रुपियाँ मध्ये मैले 1 रुपियाँ बोनस पाउँछु, लाभांश पाउँछु, 1 रुपियाँ मैले कारोबारको आधारमा बोनस पाउँछु, 1 रुपियाँ जगडाकोसमा जान्छ मेरै संस्थामा जान्छ, 1 रुपियाँ शिक्षा तालिममा जान्छ, मैले नै प्रयोग गर्छु। यो हिसाबले सहकारी संस्थाको चाहिँ सदस्यले तिरेको पैसा भनेको सहकारी संस्थामा त्यो सदस्यकै हितमा प्रयोग हुनुपर्छ, डाइरेक्ट पाए पनि इन्डाइरेक्ट पाए पनि। तर यहाँ हाम्रो अहिलेको ट्रेन्ड के छ भन्दा व्यवसाय गर्दा हामी एउटा वर्गले सहकारी खोल्छौँ
र अर्को वर्गमा यहाँ हामीले चाहिँ प्रमोटर जस्तो हुन्छौँ है, बचत ऋणको केसमा दिइरहेछ, अनि हामी चाहिँ 30 जना हुन्छौँ, यहाँ बजारमा 1000 जनासँग हामी बचत उठाउँछौँ, अनि उनीहरूलाई नै फेरि त्यो पैसा लगानी गर्छौँ, त्यो पैसा हामी खेलाउँछौँ र उसैबाट ब्याज लिन्छौँ, अनि उसैको पैसा उसैलाई ब्याजमा लाएर फेरि त्यो नाफा हामी यहाँ ल्याएर खान्छौँ। त्यसो गर्दा चाहिँ के भयो त भन्दाखेरि उसले कमाएको पैसाको हिस्सा हामीले यहाँ खायौँ। त्यसकारण सदस्यलाई जब सहकारीले विभेद गर्न कारोबार गर्छ भने त्यहाँ शोषण विहीन आर्थिक सम्बन्ध रहँदैन। त्यही भएर मुख्य रूपमा यो सहकारीको मेन थिम हो, एउटा मार्मिक विषय पनि हो यो। त्यसकारण अब मर्यादित सहकारी व्यवसाय हुन के हुनु पर्यो भन्दाखेरि सदस्यलाई विभेद नगरी कारोबार गर्नु पर्यो। सदस्यमा चाहिँ कारोबारी र अर्को संस्थापक भनेर एउटालेबाट ब्याज खाने, एउटाबाट ब्याज लिने, अनि त्यो ब्याजबाट चाहिँ अर्को पक्षले नाफा खाने गरी कारोबार गरियो जसले चाहिँ अलि धेरै रकम राखेछ, अनि उसले अलि अगाडिको कुरा गर्ने भने अलि टाठो बाटोले चाहिँ सुरुवातकर्ता, सही कुरा छ। अनि उहाँबाट बजारमा चाहिँ पैसा ब्याजमा लाएर अनि त्यो खायो भने त्यो चाहिँ साहुकारी हुन्छ। साहुकारी भयो भने त्यहाँ नाफामा सहभागिता हुन्छ अथवा शोषणविहीन आर्थिक सम्बन्ध कायम रहँदैन। त्यही भएर 3वटा कुरा सहकारीले गर्यो भने सहकारी व्यवसाय मर्यादित हुनुपर्छ। अब यो नाराको सोच यहाँसम्म जानु पर्यो क्या। अब नारा निर्माण गर्ने कति गरेको छ, असाध्यै महत्त्वपूर्ण दूरदृष्टिका साथ राखिएको यो नारा हामीले बुझाउन जरुरी छ। हामीले एकदमै बुझाउन जरुरी छ। यो नारा राखिदिनु सम्बन्धित व्यक्तिले, संस्थाले अथवा त्यो निकायले त राखिदियो हैन, तर त्यो यसको गन्तव्य अथवा यसले दिन खोजेको चाहिँ कहाँसम्म छ त भन्ने कुराको हामीले बुझ्न जरुरी छ। अब हामीले बुझाउन पनि जरुरी छ। बुझाएर चाहिँ यो सहकारी अभियानसम्म बुझाउनुपर्छ। फेरि हामीले मात्रै होइन, अब हामी नियमनकारी निकायले त्यसको नियमन गर्ने हामीले नि बुझाउने हो। अब उहाँले नारा, यहाँ जुन कुराको नारा त उहाँहरूले तर्जुमा गरेर सहकारी क्षेत्रमा प्रसार गर्नुभयो, अब त्यसको अनुगमन उहाँहरूले पनि गर्नुपर्छ। सहकारी अभियानका निकायले पनि अब त्यो नारा अनुसार हाम्रो व्यवसाय मर्यादित छ कि छैन, त्यो बेसिकली यो 3वटा कुरामा। र यो नारा अनुसारको यो मर्यादित व्यवसाय मैले भनेको 3वटा ती कुरा अनुसार हामीले सहकारी व्यवसाय लान सक्यौँ भने 100% सहकारी व्यवसाय मर्यादित हुन्छ र सदस्यले आर्थिक सामाजिक विकासको अवसर पनि पाउँछ र एउटा नमुना सहकारी समाजको हामीले स्थापना गरेर जान सक्छौँ। यसमा अब नारालाई तय गर्ने चाहिँ निकायले, अभियानले पक्कै पनि यो कुरा बुझेर रहेछ भन्ने मेरो आशय हो। अब उहाँले नारामा मात्रै सीमित नभएर यसलाई कार्यान्वयन गरेर ल्याउनु हो भने कार्यान्वयन पक्ष चाहिँ व्यवहारमा यो उतार्न सक्नु पर्यो। र मलाई अलिकति मैले भन्न मन लाग्यो, अलिकति तितो पनि होला, अहिलेसम्म हामीले प्रत्येक वर्ष नारा चाहिँ तर्जुमा गर्यौं, त्यो नारा दियौं र सहकारी दिवस पनि भव्य उपस्थित नाराका ब्यानर राखेर हामीले चाहिँ मनायौं। तर त्यो नारा अनुसारको काम भयो कि भएन भनेर सहकारी अभियानले समीक्षा गरेको अहिलेसम्म हामीले पाएका छैनौं। त्यसकारण यो चाहिँ हाम्रो आजको विषय 3 मा जुन हामीले अहिलेको नारा छ, एकदमै सटिक, एकदमै समय सापेक्ष जुन नारा छ, त्यो नारा चाहिँ कार्यान्वयन होस् भन्ने कुरा पनि मेरो अपेक्षा हो। र हजुरले भनेको यो अब म प्रविधिको पाटोमा जान्छु र प्रविधिमा सहकारी भन्ने कुरालाई चाहिँ अब हामीले अलि ब्रोड हुनुपर्छ। अहिलेसम्म मैले जतिसम्म चाहिँ यहाँ सहकारी अभियानका साथीहरूको धारणा मैले सुनेको छु, यो चाहिँ अब प्रवृत्ति मर्ती सजिलैसँग हामीले वित्तीय कारोबार गर्न पाइनौँ। ब्याङ्कहरू जस्तो लकडाउन हुने ब्याङ्कहरूले चाहिँ अलिक सजिलोसँग के अरे ग्राहकसँग कारोबार गरे, हामीले चाहिँ गर्न पाइनौँ। त्यही भएर प्रविधिमा सहकारी भन्न विशेष गरी यो वित्तीय सुविधा चाहिँ प्रविधिबाट गर्ने भन्नेसम्म मात्र यो चाहिँ अलिक सतही जस्तो मलाई लाग्यो हैन। यो चाहिँ खालि त्यो मोबाइल ब्याङ्किङदेखि एटिएम सम्मका कुराहरू उहाँले गर्नुभयो होला। तर त्यो एटिएम सम्मको कुरा त्यसको प्रविधिले मात्रै पनि हाम्रा हिसाब किताब हामीले सफ्टवेयरमा राखेर एसएमएस ब्याङ्किङ चलाएर मोबाइल ब्याङ्किङ के अरे एटिएम चलाएर मात्रै पनि हाम्रो प्रविधि हामी पूर्णता आउँदैन। हामीले त अब यसलाई पनि अलिकति ब्रोड बनाएर अब हामीले त्यो प्रविधिलाई चाहिँ उत्पादन र त्यो बजारमा जोड्नु पर्यो क्या। अब प्रविधि, नयाँ प्रविधि सहित यान्त्रिकरण गरेर हामीले चाहिँ विशेष गरी हाम्रो नेपाल चाहिँ कृषि प्रधान देशको भएको परिप्रेक्ष्यमा कृषिमा हामीले प्रविधि, नयाँ प्रविधि भित्याएर त्यहाँबाट चाहिँ हामीले उत्पादन र रोजगारी सिर्जना गर्नु पर्यो र बजारीकरणलाई पनि प्रविधियुक्त बनाउनु पर्यो। हाम्रा चाहिँ स्टोरेज वस्तुका उत्पादनका स्टोरेजदेखि लिएर त्यसको वितरण च्यानल जुन हुन्छ त्यसलाई पनि प्रविधिसँग ढालेर उन्नत एकदम हाइटेक प्रविधिबाट हामीले कृषिमा चाहिँ सहकारीको माध्यमबाट क्रान्तिकारिता ल्याउनेसम्म हामीले चाहिँ प्रविधिमा सहकारी भनेर गयौँ भने त्यो नाराले सार्थक पाउँछ। मेरो चाहिँ शुभकामना, मेरो अपेक्षा त्यहाँसम्म सहकारी कर्मी साथीहरू पुग्नुहोस्। तर खालि हामीले चाहिँ एटिएमदेखि लिएर सफ्टवेयरलाई प्रविधि भन्यो भने अथवा कार्यकक्ष भित्र मात्रै हामीले एउटा व्यक्तिको कति पैसा बाँकी छ, कति रकम आयो, कति ब्याज आयो भनेर यसो खिचेर त्यतिमा सीमित गर्यो भने चाहिँ प्रविधिले त्यो पनि चाहिएला, त्यो पनि आवश्यक छ। तर त्यो भन्दा व्यापक हुनु पर्यो। हो, जस्तो कृषिको क्षेत्रमा अथवा बाहिर चाहिँ
हजुर। कार्यक्षेत्रमा बाहिर फिल्डमा उत्पादनमा लगेर चाहिँ हामीले त्यो प्रविधि प्रविधि जोड्नु प्रयोग पर्यो। गर्नु पर्यो। अनि त्यहाँबाट आर्जन गरेपछि बल्ल त्यहाँ आर्जन भएको जुन आर्थिक उपलब्धि छ त्यसलाई संस्थामा चाहिँ डिपोजिट गरेपछि त्यसको हिसाब राख्ने सफ्टवेयरमा त्यसलाई एटिएमबाट सजिलै निकाल्ने ती कुरा भनेको सहायक कुरा हुन् क्या। मेजर कुरा त उत्पादन र रोजगारीमा पो जानु पर्यो त त्यो प्रविधि त। अनि त्यो प्रविधि प्रयोग गरेर उत्पादनलाई प्रवर्धन गर्नु पर्यो, बजारीकरणलाई प्रवर्धन गर्नु पर्यो, उपभोग स्तरलाई प्रवर्धन गर्नु पर्यो। अनि ती सबै कामबाट आउने बचतलाई व्यवस्थित गरेर संस्थामा अभिलेख राख्न अथवा त्यसको बचतको चाहिँ सदस्यले सेवा चाहिँ सुविधाजनक ढङ्गले त्यसलाई चाहिँ राख्न झिक्न सकोस् भने प्रविधि ल्याउने भनेको सहायक कुरा हो मेरो विचारमा चाहिँ। तर त्यो सहायक कुरालाई नै अहिले चाहिँ अलिकति मेजरली लिए जस्तो चाहिँ मैले बुझाएको छु। त्यहाँसम्म मात्र होइन मेरो सुझाव चाहिँ सहकारी अभियानलाई अब त्यो प्रविधिलाई त्यो व्यापक गरेर अब उत्पादन रोजगारी उपभोग लानु पर्यो भन्ने मेरो चाहिँ धारणा हो। त्यही त अघि यहाँले अलिकति भन्नुभएको छ त्यो विभेदकारी अवस्था हुनुपर्छ भनेर। जस्तो यहाँनिर हामीले देखेका कुरा नि जस्तो एउटा सहकारीले अथवा अर्को सहकारीले दिने ब्याजमा पैसा जम्मा गर्दा दिने ब्याज अनि ऋण दिँदाखेरि लिने ब्याजमा पनि अन्तर छ। यसलाई चाहिँ नि खास गरी अलिकति अगाडि भनेको कुरालाई मैले जोड्न खोजेको यसलाई कसरी समानता ल्याउने त? व्यक्ति बीच विभेद व्यक्ति संस्थाका बीचमा मूलतः संस्थाका बीचमा एउटा संस्थाले एउटा ब्याज एउटा संस्था अर्को ब्याज भन्ने यो चाहिँ वास्तवमा सहकारी क्षेत्रमा समस्या आएको कारणै ब्याजको कारणले हो। यो बीचमा जति पनि सहकारी क्षेत्रमा समस्या आयो वित्तीय कारोबार गर्ने सहकारीहरुमा जति रकम चाहिँ सहकारीमा डुब्यो त्यो सबै ब्याजको कारणले डुबेको बेसिक कारण ब्याजै हो। किन ब्याज भन्दाखेरि ब्याज बचतमा ब्याज कति दिने भन्ने कुराको ब्याज निर्धारण गर्ने अधिकार चाहिँ त्यो संस्थालाई नै दिएको छ कारणले जम्मा गरेको ब्याज दिने जम्मा गरेको रकममा दिने ब्याज र दिँदाखेरि लिने ब्याजको अन्तर पनि त धेरै हुनु। हजुर मैले भने म भन्दैछु त्यो ऋणमा पनि कति ब्याज लिने र बचतमा पनि कति ब्याज दिने भन्ने कुराको चाहिँ सबै अधिकार संस्थालाई नै थियो। सहकारी संस्थालाई कानुनले छोडिदिएको थियो र पछि त्यो छोडेपछि के भयो त भन्दाखेरि बचतलाई आकर्षित गर्नलाई चाहिँ एकदमै बढी ब्याज दिने के। हजुरले 10% दिनुभयो भने तपाईको सहकारीले 10% दियो भने मेरोले 12 दिने अनि अर्कोले 15 दिएर त्यो बचतलाई चाहिँ आफूतिर आकर्षित गर्ने खालको एउटा अस्वस्थ प्रतिस्पर्धा भयो। यसले गर्दा के भयो त भन्दाखेरि यो कस्ट अफ फन्ड भन्छ त्यो जति बढी ब्याज दिएर हामीले बचत सङ्कलन गर्छौं त्यति नै हामीले ऋण लगानी त बढीमा गर्नु पर्यो अब हैन। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि अब ऋण लिन एक त ऋण लगानी नहुने अवस्था भयो। ऋण लिन चाहिँ मान्छे आए पनि उस सही नियतले नआएर चाहिँ उसले चाहिँ अब धेरै ब्याजको ऋण लिइराखौं सहकारीकै ऋण हो त्यसलाई चाहिँ भोलि भन्न चाहिँ उसले लियो र त्यो ऋण कतिले तिरेन के भयो र अर्को कुरा त्यो बचत उठाएको पैसा पनि ऋण लगानी गर्दाखेरि कस्ट अफ फन्ड बढी भएको कारणले अर्को सेक्टरमा लाग्यो जग्गामा कता कता लगाएर चाहिँ त्यो डुबेको अवस्था भयो। र त्यही भएर बीचमा चाहिँ हाम्रो चाहिँ त्यतिखेरको सहकारी विभागले एउटा मापदण्ड ल्याएर अब लिने र दिने ब्याज दरको अन्तर चाहिँ 6% भित्र मात्रै हुनुपर्छ औसत अन्तर। तपाईले चाहिँ 6% मा बचतमा सङ्कलन गर्नुहुन्छ भने बढीमा 12% चाहिँ ऋण लगानी गर्न सक्नुहुन्छ भने एउटा मापदण्ड तोकियो। त्यो मापदण्ड तोकिदिएपछि पनि के भयो त भन्दाखेरि 6% स्पिड त राख्ने तर बचतमा बढी दिने। फेरि बचतमा चाहिँ अब 15 दियो मानिलिनुस् हैन 15 दिएर 21 लिन्छु भन्दा नि पायो फेरि हैन। त्यो भएर त्यसबाट पनि नियन्त्रण नभइसकेको अवस्थामा चाहिँ के भयो त भन्दाखेरि अहिलेको हाम्रो सहकारी ऐन 2074 ले चाहिँ यो सन्दर्भ ब्याज दर भन्ने एउटा चाहिँ ब्याज दरको प्रावधान राखेको छ कि सन्दर्भ ब्याज दर भन्छ त्यसलाई। त्यो सन्दर्भ ब्याज दर भन्ने चाहिँ कस्तो भन्दाखेरि हाम्रो संघीय सरकार केन्द्रमा एउटा चाहिँ समिति छ यो ब्याज दर निर्धारण गर्ने संघीय हाम्रो सहकारी विभागको रजिस्ट्रारज्यूको अध्यक्षतामा एउटा समिति छ। त्यो समितिमा विभिन्न सहकारी क्षेत्रदेखि लिएर ब्याङ्किङ क्षेत्रका सबै प्रतिनिधिहरू रहनु भएको छ। उहाँहरूले चाहिँ बजारमा ब्याजको अध्ययन गरेर अब यो सहकारी संस्थाले ऋणमा कतिसम्म ब्याज लिन सक्ने त भन्ने कुरा उहाँहरूले निर्धारण गरिदिनुहुन्छ। त्यो सन्दर्भ ब्याज दरभन्दा माथि गएर अब चाहिँ तपाईँको ब्याज लिन पाउँदैन सहकारीले जुनसुकै सहकारीले पाउँदैन। त्यो भनेको अहिलेको अवस्थामा 14.75 हो। त्यो 14.75 अब यसलाई बिस्तारै बिस्तारै नियमन गर्ने कामहरू भइरहेछ। भोलिका दिनहरूमा आशा गरौँ यसले अझ सहज पनि बनाउँछ। हजुर अब नि अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले चाहिँ विभिन्न उद्देश्यका साथ खोलिएका सहकारी संस्थाहरू छन्। हजुर तथापि खोलेपछि भोलि गएर चाहिँ ल मेरामा सदस्य बन्नुपर्छ अथवा बचत तथा ऋण जस्तै प्रकृतिका हैन अरू उद्देश्यले पनि खोलेका छन्। तर पनि बचत तथा ऋण चाहिँ पहिले गर्नुपर्छ लु मेरो सदस्य बन्नुस् है पैसा भोलिदेखि जम्मा गर्नुस् है भनेर चाहिँ फेरि त्यो चेकबुक र पासबुक चाहिँ वितरण गर्ने कार्यक्रम छ। अब त्यसो गर्ने हो भनेदेखि यो फरक उद्देश्यका साथ किन खोल्नु एउटै खोले हुँदैन? यसलाई हेर्ने चाहिँ कसले त? यही त यो अर्को समस्या यो
यो अर्को के त भन्दाखेरि हामी अहिलेको अवस्थामा चाहिँ के भन्दा विभिन्न विषयका सहकारी हुन्छन् कि एउटा उत्पादन प्रकृतिको सहकारी भन्छ सदस्यले उत्पादन ल्याएर सहकारी बेच्ने अर्को उपभोग प्रकृतिको सहकारी हुन्छ सदस्यले चाहिँ उपभोग्य वस्तु चाहिँ किनेर उपभोग गर्ने र बहुउद्देश्य सहकारी भने चाहिँ उत्पादन उपभोग दुईटै काम गर्ने उसले सदस्यको उत्पादन पनि खरिद गर्ने अनि सदस्यलाई उपभोग्य सामान बिक्री पनि गर्ने त्यो हिसाबले चाहिँ सहकारीहरूको सैद्धान्तिक व्यवस्था त्यो छ अनि अर्को वित्तीय सहकारी भनेर चाहिँ सदस्यबाट बचत सङ्कलन गर्ने र ऋण लगानी गर्ने यो भनेर चाहिँ सहकारीको विषय हामीले छुट्यायो भनौँ यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै सहकारीको विषय हामीले छुट्टिएको विषय छ र त्यही अनुसार सहकारी संस्थाहरू दर्ता हुन पनि आएका छन् तर जस्तै तपाईँ कृषि सहकारी भनौँ भने उहाँहरूको विनियममा पढ्ने भने कृषिका सबै काम गर्छु भन्नुभएको छ उहाँले भन्नुभएको छ र एउटा बुँदा चाहिँ त्यो कृषकहरूले चाहिँ कृषि उत्पादन चाहिँ बिक्री गरेर आएको रकम चाहिँ बाहिर कहाँ राख्न जाने त संस्थामै राख्ने भनेर त्यस्तो बचत पनि सङ्कलन गरेर ऋण लगानी गर्ने भने एउटा दफा मात्रै छ त्यहाँ अनि उहाँले अरू कृषिका सबै दफा बिर्सिएर त्यही मात्रै गर्नुहुन्छ नि बचत कार्य मात्रै गर्नुभयो बहुउद्देश्यले पनि अरू के विभिन्न काम उसले गर्ने भनेको छ तर एक ठाउँमा बचत ऋणको कारोबार गर्ने भने त्यही समाएर बचत मात्रै गरियो एक किसिमले सहकारी भनेकै बचत ऋण भन्ने बुझिएको अवस्था भएकोले अब यो एकदमै छ किन विषय अनुसारका फरक सहकारी किन खोल्नु त सबैले बचत गर्ने भए भन्ने एकदमै जेन्युन प्रश्न हो त्यही भएर अहिलेको चाहिँ हाम्रो सहकारी ऐन 2074 के कुरा गर्छ भन्दाखेरि अब चाहिँ सहकारी संस्थाले विषय अनुसारको काम गर्नु पर्यो बहुउद्देश्य हो भने उसले 70% सदस्यको चाहिँ उत्पादन खरिद बिक्रीकै काम गर्नु पर्यो कृषि हो भने 70% सदस्यको कृषि उत्पादन खरिद गर्नु पर्यो 30% मात्रै बचत गर्नु पर्यो बचत तथा ऋण सहकारी हो भने मात्रै उसले चाहिँ 70 भन्दा माथि बचत गर्नु पर्यो स्पष्ट व्यवस्था आएको छ अब कसले हेर्ने भन्ने कुरामा त अब नियमनकारी निकायले नै हेर्ने हो नियमनकारी निकायको रूपमा त अहिले त तीन तह छ तीनै तहका सरकारहरूले हेर्ने हो अब हामी अहिलेको अवस्था हाम्रो अवस्था भन्नुहुन्छ नि हामी यसमा अब कानुनले दिएको म्याद त सकिसक्यो 3 वर्षभित्र चाहिँ यो कारोबारको मापदण्ड 70-30 मा ल्याइसक्नु भन्ने कानुनले दिएको थियो असोजसम्मको कुरा थियो असोजसम्मको त्यो सकिसक्यो अब चाहिँ हामीले त्यसलाई चाहिँ कसरी अब त्यो मापदण्डभित्रको दायरामा ल्याउने भन्ने हिसाबले अहिले चाहिँ हामी एजुकेट मात्रै गर्दै गएका छौँ संस्थाहरूमा विभिन्न ठाउँमा अन्तर्क्रियामा गएर भन्ने संस्थालाई सम्झाउने कुनै सेवा लिन हाम्रो संस्थामा आउनुभयो त्यो प्रकृति संस्था भने उहाँहरूलाई चाहिँ ल तपाईँहरूले कारोबार मिलान गर्नुहोस् भनेर प्रतिबद्धता जाहेर गराएर मात्रै उहाँहरूको काम गर्ने खालका कामहरू गरिरहेका छौँ अब अर्को स्टेपमा त हामी भोलि फेरि नियमनकारी निकायको रूपमा किन भएन भनेर हेर्न जानुपर्ने अवस्था पनि आउन सक्छ त्यो तपाईँहरूले त सुरसार गरिसक्नुभयो चैत्र 1 गतेसम्म साधारण सभाको रेकर्ड नल्याउनेलाई तपाईँले जरिवाना को सुरुवात गरिसक्नुभयो हामीले त्यो अर्को पार्टी त्यो चाहिँ प्रतिवेदन समयमा नबुझाएर अलिकति निष्क्रिय भएर आफ्नै हिसाबले काम चाहिँ गरिरहने तर नियमनकारी निकायसँग सम्पर्क नगर्ने कानुनले नै तोकेका विवरण बुझाउनु पर्ने विवरण नबुझाउने त्यस्ता खालका संस्थाले चाहिँ हामीले एकपल्ट सूचना जारी गरेर हामीले मौका दियौँ गत फागुन 20 गतेसम्म हामीले मौका दिएका थियौँ र हामीले चाहिँ उहाँहरूलाई सजिलो होस् अब नयाँ स्थापना भएको अफिस अब उहाँलाई चाहिँ उहाँ पहिचान गर्न गाह्रो होला भनेर हामीले चाहिँ प्रत्येक जिल्लाका लागि हामीले सम्पर्क व्यक्ति पनि तोकिदियौँ र सम्पर्क व्यक्ति मार्फत के अरे हामीले सम्पर्क गरेर कति संस्थाहरूले त्यो समयमा ल्याउनु पनि भयो र अनि त्यो समयमा 20 गतेसम्म नल्याउनुलाई हामीले फागुन मसान्तसम्म हामीले जरिवाना नलिई पनि हामीले उहाँहरूको विवरण बुझ्दियौँ तर चैत 1 गतेदेखि चाहिँ हामीले एकदमै निश्चित एउटा प्रक्रियासम्म ढङ्गले निर्णय नै गरेर अब चाहिँ हामी चैत 1 गतेभन्दा पछाडि चाहिँ विवरण बुझाउने संस्थाहरूलाई चाहिँ हामीले वासलातको आधारमा 500, 1000, 1500 र 2000 त्यो वासलातको आधारमा त्यो उनीहरूको सम्पत्ति दायित्वको आधारमा हामीले जरिवाना गर्ने नीति बनाएको छ र जरिवाना गरि नै रहेको छ त्यही त तर जरिवाना त गर्नुभयो 500, 1000, 1500 तर सुन्दाखेरि बडा अचम्म लाग्छ अब यो जरिवाना पनि अत्यन्त कम भयो कि अथवा म जरिवाना तिरिहाल्छु 500 अथवा 1000 रुपियाँ 1500 रुपियाँ बढी त 1500 रुपियाँ म 1500 रुपियाँ तिर्छु गर्न त काम गरिराख्ने हो तर ठिकै छ म पछि तिरौँला भन्दाखेरि यो जरिवानाको रकम थोरै भएकाले उहाँहरूलाई खासै असर नपर्ने हो एकदम यहाँको कुरा मलाई एकदम जज हो वास्तवमा यो सहकारी ऐन 2048 अनुसार संस्थालाई चाहिँ नियमनकारी निकायको रूपमा हामीले चाहिँ उहाँहरूलाई अलिकति चाहिँ के भनौँ यसलाई नियमन गर्न नसकेको अवस्था भनेको यो जरिवानाको भन्नु कम भएर पनि हो त्यहाँ म्याक्सिमम 1500 जरिवाना गर्न सक्ने भनेको थियो यो ऐनमा नै हैन अनि विवरण नल्याउने बरु 1500 तिर्छु भन्ने उसले चाहिँ ट्रान्सपरेन्ट कारोबार गर्न नचाहने कार्य गर्ने अनि रिपोर्ट चाहिँ नगर्ने बरु 1500 तिर्ने ट्रेनमा धेरै सहकारी संस्थाहरू गएका थिए र
भित्रभित्रै डुबेको अवस्था पनि हो। र त्यसकारण हजुरले भने जस्तै 500, 1000, 1500, 2000 मात्रै गरेर त के होला र भन्ने कुरा चाहिँ मेरो चाहिँ के भने भन्दाखेरि अब अहिले भनेको त हामी यो प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको तर्फबाट चाहिँ हामीले नयाँ चाहिँ एउटा सुरुवात मात्रै गरेको क्या। अहिले संस्थालाई चाहिँ अलिकति रिपोर्ट समयमा बुझाउनु पर्छ भनेर चाहिँ बानी लाउने प्रक्रियाभित्र मात्रै हामी गएका हौँ अहिले। त्यही भएर हामीले एउटा म्याद पनि दियौँ पहिली, कार्यान्वयन तपाईँको माघ मसान्तभन्दा पनि बढी फागुन तपाईँको 20 म्याद पनि दियौँ होइन। म्यादभन्दा पछाडि हामीले जरिमाना नोमिनल हिसाबले गर्ने भनेको चाहिँ अब रजिस्ट्रार कार्यालयले, प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले नियमित रूपमा प्रगति बुझाउनु भन्दो रहेछ अथवा हाम्रो चाहिँ वार्षिक प्रगति प्रतिदिन बुझाउनु भन्दो रहेछ, त्यो नबुझाएमा जरिमाना पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ धेरै संस्था चाहिँ अलिकति इनोसेन्ट नै छन्, नबुझेर पनि गरेका छन् कि भन्ने हिसाबले त्यस्ता इनोसेन्ट संस्थाका लागि हामीले नोमिनल जरिमाना लिएर उहाँलाई चाहिँ बानी पार्दैछौँ। अर्को हजुरले भने जस्तै अब कुनै संस्था त्यो नियत बसै म बुझाउँदिनँ बरु जरिमाना तिर्छु भनेर चाहिँ हामीले चाहिँ के व्यवस्था राखेको छ भन्दाखेरि प्रतिवेदन बुझाउन गरेको ढिलाइको प्रकृति हेरेर योभन्दा बढी पनि जरिमाना गर्न सकिने भनेको छ। त्यसमा त्यही निर्णयमा हामीले त्यो लेखेका छौँ र हामीले म्याक्सिमम अहिलेको कानुन अनुसार गर्न सकिने सबैभन्दा ठुलो जरिमाना, बढी जरिमाना भनेको 3 लाखसम्म हो। हामी त्यो नेचर हेरेर उसको चाहिँ नियत देखियो भने त हामी 3 लाखसम्म जरिमाना गर्छौँ। र अर्को कुरा मैले यहाँलाई के निवेदन गरौँ भन्दाखेरि यो पहिलेको अवस्थामा चाहिँ जरिमाना गर्ने मात्रै भनेको थियो, यो सहकारी ऐन 2048 अनुसार चाहिँ जरिमाना गर्ने भन्दाखेरि चाहिँ एउटा कर्मचारीले रिपोर्ट ढिलो बुझाउने अनि 1500 को रसिद काटिदिन्छौँ हामी अनि जरिमाना लिएर बुझिदिन्छौँ, त्यो रसिद लगेर संस्थामा खर्च लेख्ने। उसले चाहिँ बदमासी एउटाले गर्यो, 1500 काम नगर्ने संस्थालाई खर्च बगाइदिने, सबै सदस्यमा त त्यसको बर्डन पर्यो नि त। त्यसमा अहिलेको कारणले स्पष्ट रूपमा के भन्छ भन्दाखेरि सहकारी संस्थामा जानकारी विवरण समयमा नदिएको अवस्थामा अथवा सहकारी संस्थामा वित्तीय मापदण्ड भन्छ, त्यो जस्तै सन्दर्भ ब्याजदरको वित्तीय मापदण्ड हो, त्यो वित्तीय मापदण्ड भन्दा चाहिँ बढी घटी गरेर अटेर गरेर कारोबार गरेको अवस्थामा रिपोर्ट नदिएको अवस्था मैले भनिहालेँ। र संस्थाको रकम हिनामिना मसेट गरेको अवस्थामा अब सम्बन्धित जसले गरेको त्यही जिम्मेवार हुन्छ। जो व्यक्ति जस्तो रिपोर्ट कसले ढिलो ल्याए त्यसैले जरिमाना तिर्नुपर्छ। अब संस्थाको नाममा खर्च बोकाउन पाइँदैन। हिनामिना मसेट भयो भने व्यक्ति एक्लैले गरेछ त्यही व्यक्ति जिम्मेवार हुन्छ, सामूहिक रूपमा सञ्चालक समितिले गरेछन् समिति सबै जिम्मेवार हुन्छ। अब चाहिँ संस्थालाई बर्डन पार्न पाइँदैन, चाहिँ सञ्चालक र कर्मचारी बढी जिम्मेवार भएर अब चाहिँ रेस्पोन्सिबल भएर उनीहरूले काम गर्नुपर्छ। त्यसकारण पनि यसले चाहिँ अलिकति अब हजुरले यहाँ हाम्रो सन्दर्भमा भनेको कुरामा चाहिँ अहिले हामीले बानी पारेको हो र नियतवश चाहिँ गर्ने संस्थालाई फेरि हामी छोड्दैनौँ। त्यही त जस्तो यहाँहरूलाई त खारेजीसम्मको अधिकार पनि छ, एकदम छ। तर यो कति व्यावहारिक कति सहज छ क्या यो। जस्तो अब मुलुक प्रजातन्त्रमा गएको छ, विभिन्न सङ्घ संगठन छन्, विभिन्न राजनैतिक दल आबद्ध छन्, बडा गाह्रो होला जस्तो लाग्छ क्या। अब कति सहज छ क्या, अब होइन स्वतन्त्र ढङ्गले यहाँ काम गर्न पाइँदैन, यो बोल्दाखेरि अलि अप्रिय लाग्छ होइन। तर जस्तो सम्बन्धित निकायले उहाँको कमी कमजोरीका कारणले त्यो खालको अलिकति सचेत गराउँदा पनि नभइसकेपछि त्यो अन्तिम प्रहार भन्छ नि, अन्तिम अस्त्र प्रहार गर्न चाहिँ कतिको सजिलो छ। अब यसमा यस्तो छ नि त, अब जस्तै हाम्रै सन्दर्भमा कुरा गर्दाखेरि सहकारी संस्थाहरूले चाहिँ अब राजनीतिक आबद्धता जहाँसुकै जुनसुकै एउटा न एउटा ठाउँमा हुन्छ, त्यो व्यक्तिको एउटा उहाँहरूको नैसर्गिक अधिकार हो। तर सहकारीमा आउँदाखेरि चाहिँ सहकारीमा राजनीतिक कोड फुकालेर आउनुपर्छ भनिन्छ क्या, तर हुँदो रहेछ। अब यहाँले व्यावहारिक रूपमा कुरा गरेको हिसाबमा हो त्यस्ता चाहिँ केही दबाबहरू आउन सक्छन्, त्यो नआउने अवस्था होइन। जस्तै संस्थाले रिपोर्ट चाहिँ समयमा बुझाएन, त्यो जरिमाना नलिदिनु मेरो ऊ भन्ने कुरा अनि खारेज नगरिदिनु भन्ने कुरा। सहकारी कर्मी आफैले पनि इन्डाइरेक्टली अब हामीसँग आएर कुरा गर्दाखेरि पनि अलिकति घुमाएर चाहिँ राजनीतिक पोलिटिकल पार्टीसँगको आबद्धता नजिक सम्बन्धताका कुरालाई चाहिँ इन्डाइरेक्टली भनेर चाहिँ अलिकति प्रभाव पार्न सक्ने अवस्था, ती अवस्था नहुने होइन भइरहेकै अवस्थाहरू छन्। तैपनि हामीले कानुनभन्दा बाहिर गएका संस्था, हामी चाहिँ एउटा नियमनकारी निकायको हिसाबले हामी नियमभित्र बस्यौँ भने अल्टिमेटली जो पनि नियमभित्र त आउनै पर्छ, त्यो सम्मको हाम्रो सोच हो। त्यही भएर हामी चाहिँ नियमलाई निर्णयलाई कार्यान्वयन गराउने नै भनेर हामी लागेका छौँ। त्यस्तो चाहिँ तपाईँको चाहिँ अलि केही दबाबहरूलाई पनि हामी सम्झाउँछौँ। त्यस्तो अवस्थामा हामी त्यो दबाब जहाँबाट आउँछ त्यहाँ हामी सम्झाएर बुझाएर यो अवस्था चाहिँ हो है भन्ने हिसाबले कन्भिन्स गराएर हामी त्यो गर्न सक्छौँ भन्ने अवस्था छ। जहाँसम्म खारेजीकै अवस्थामा चाहिँ कस्तो व्यावहारिक कठिनाइ पर्छ भन्दाखेरि सहकारी संस्थाहरूले चाहिँ विभिन्न व्यक्ति विभिन्न निकायबाट चाहिँ विभिन्न किसिमका दायित्वहरू सिर्जना गरेका हुन्छ होइन। अनि विभिन्न ठाउँमा लगानीहरू गरेको अवस्थामा झ्याप्पै गएर खारिज गराउने, खारेजै गरे पनि त्यो उन्मुक्त हुने त अवस्था होइन, सञ्चालन उन्मुक्त हुने अवस्था त होइन। त्यसलाई फेरि लिक्विडेटर नियुक्त गरेर अनि त्यसलाई चाहिँ त्यसको हिसाब किताब उठ्ने त्यस पछाडिको कार्यहरू अझ जटिल छन्।
त्यसलाई चाहिँ लिक्विडेटर नियुक्त गरेर उसले चाहिँ त्यो कहाँ हो संस्थाको तर्फबाट लगानी भएको त्यसलाई उठाएर अनि कहाँ तिर्नुपर्ने तिर्ने गरेर त्यो गरेर व्यवस्थापन गर्न त सकिन्छ। तैपनि के छ भन्दाखेरि हाम्रो चाहिँ अब हाम्रो अहिलेको चिज सन्दर्भमा सहकारीमा दक्ष जनशक्तिको अभाव हैन र अब सबै त्यस्ता संस्थाहरूलाई चाहिँ लिक्विडेटर नियुक्ति गर्दै जानुपर्ने त्यस्ता खालको मेन पावरका कुरा व्यवहारिक कुरा पनि पर्ने भएकोले भरसक हाम्रो उद्देश्य भनेको त्यस्ता चाहिँ निष्क्रिय भएका संस्थाहरू छन् भने पनि अब उनीहरूलाई बरु हामीले सहजीकरण सक्रिय बनाएर उहाँहरूलाई सञ्चालन गर्यौं भने उहाँहरूले पनि सहकारीबाट पाउने फाइदा पाउनुहुन्छ, हामीलाई पनि अब त्यहाँसम्म दर्ता खारिजसम्म गएर फेरि अब त्योभन्दा अब लिक्विडेसनको प्रक्रियाभित्र जानु भरसक नपरोस् भनेर नै हामी त्यहाँसम्म चाहिँ भरसक नपुग्ने भन्छौँ। हजुर, अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यहाँले विभिन्न ठाउँमा खास गरी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले विभिन्न ठाउँमा त्यो तालिम प्रशिक्षण दिइरहेको हामीले धेरै सहकारीहरूले विभिन्न सामाजिक सञ्जालमा पठाएको हामीले देखिरहेछौँ। यो कतिको प्रभावकारी बनिरहेछ, यसको भोलिका दिनहरूमा कति प्रभावकारिता यहाँले देख्नु भएको छ? अहिलेको अवस्थामा हाम्रो स्पेसिफिक हाम्रो कार्यालयले सञ्चालन गरेको तालिम कार्यक्रम भनेको चाहिँ यो सहकारी कर्मी र होइन कि स्थानीय तहमा सहकारी शाखा हेर्ने कर्मचारीलाई हामीले तालिम दिएको हो। त्यो स्थानीय तह भने अहिलेको अवस्थामा के छ हजुरको भन्दाखेरि 29,886 नेपालमा प्राथमिक सहकारी संस्थाहरू छन्। त्यो मध्ये 23,500 भन्दा बढी सहकारी चाहिँ स्थानीय तहको नियमन क्षेत्रमा पर्छन् हैन। जस्तै हाम्रै 1 नम्बर प्रदेशमा पनि जम्मा 4,737 सहकारीमा 1,050 सहकारी चाहिँ हाम्रो नियमनमा पर्छन्। त्योभन्दा अझ जम्मै त्यो 3,000 भन्दा बढी 3500 सहकारी चाहिँ के अरे स्थानीय तहको नियमन क्षेत्राधिकारभित्र परेका छन्। र अब हाम्रो कानुनले सहकारी संस्था दर्ता गर्ने लगायतका सम्पूर्ण चाहिँ अधिकार पनि स्थानीय तहलाई नै दिएको छ। फोकस पनि दर्ता स्थानीय तहमै गरेको अवस्थामा अब हाम्रा 137 हाम्रो प्रदेशको सन्दर्भमा भन्दाखेरि हाम्रा 137 स्थानीय तह चाहिँ अब यो सहकारीको दर्ता र नियमन कति प्रभावकारी छ त, त्यहाँको नियम संरचना कति रूप चाहिँ स्थापित भएर गएको छ, त्यहाँ काम गर्ने कर्मचारी कति दक्ष भएको छ र हामीले सहकारीको एउटा निश्चित मूल्य मान्यता सहकारीको निश्चित मापदण्ड अनुसार सहकारीको दर्ता अनुगमन गर्नुपर्नेमा त्यहाँसम्म त्यो एकरूपता भएको छ कि छैन भन्ने हिसाबले हाम्रो लक्ष्य चाहिँ 137 वटै स्थानीय तहका सहकारी कर्मीहरूलाई दर्ता गर्दा यो प्रक्रिया पुर्याउने र अनुगमन गर्दा यो प्रक्रिया पुर्याउने भनेर त्यो कुराको प्रसार गर्दै हामी गएको हो। त्यसमा चाहिँ हैन अहिलेसम्म हामीले चाहिँ दुईटा गरेर हामीले लगभग 60 स्थानीय तहलाई हामीले कभर गरिरहेका छौँ र त्यसमा हाम्रो अपेक्षा भनेको चाहिँ हामीले निर्धारण गरेका चाहिँ स्रोतहरू दर्ता अनुगमनका स्रोतहरू उहाँले प्रयोग गरेर उहाँले दर्ता अनुगमन प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्न सक्नुहोस् र समस्या परेको कुरामा हामीलाई सहजीकरणका लागि चाहिँ सम्पर्क गर्नुहोस् भन्ने हाम्रो अपेक्षा थियो। त्यो तालिमको त्यो अपेक्षा वास्तवमा पुरा भएको छ। अहिले लगभग 60-70 जना 50 जना जति साथीहरू मसँग जोडिएर केही परकै फोन गर्ने काम चाहिँ भइरहेछ र यो एकदम प्रभावकारी छ। भोलिका दिनहरूमा पनि एकदमै क्रमशः अगाडि बढ्छ। हामी 137 स्थानीय तहसम्म यो वर्ष चाहिँ बेसिक कुरा लिएर पुग्छौँ र अर्को वर्ष हामीले चाहिँ अहिलेको हाम्रो बजेट बनाउने क्रममा हामीले सोच के राखेका छौँ भन्दाखेरि हामी अर्को वर्ष तीनै स्थानीय तहका साथीहरूलाई चाहिँ यो सहकारीको लेखा गएर कसरी हेर्ने, विशेष गरी लेखा हेर्नुपर्छ सहकारीमा, लेखा राख्ने कसरी र हेर्ने कसरी, अनि एउटा पल्स भन्ने एउटा चाहिँ यो टुल्स छ वित्तीय सहकारीहरूको अनुगमन गर्ने एउटा मापदण्ड छ। पल्स अनुसार सहकारीलाई कसरी हेर्ने भनेर अर्को वर्ष हामी फेरि 137 स्थानीय तहका कर्मचारीलाई हामी तालिम दिन्छौँ र एकदम चाहिँ स्थानीय तहको चाहिँ दर्ता र नियमनको एउटा संरचनालाई बलियो बनाएर जाने हाम्रो लक्ष्य हो। भनेपछि सहकारी असाध्यै मर्यादित बन्छ। एकदमै हाम्रो तर्फबाट बनाउने यहाँहरूको तर्फबाट त्यो प्रयास भइरहेको छ तर अभियानको तर्फबाट त्यही अनुसार आउनु पर्यो, दुईटै तर्फबाट आउनु पर्यो। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, आज विशेष दिनमा मैले चाहिँ केही कुराहरू आफ्ना कुरा राख्ने अवसर पाएँ, त्यसको लागि विराट टेलिभिजन लगायत समग्रलाई धन्यवाद र दर्शक श्रोतामा आउनुलाई नमस्कार। हवस् त, यसका साथसाथै आजको कार्यक्रम यति नै। मूलतः आज विशेषतः 64औं राष्ट्रिय सहकारी दिवसको अवसर पारेर हामीले विशेष श्रृङ्खला प्रस्तुत गर्यौं। वास्तवमा यो वर्षको नारा मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने थियो। वास्तवमा यो नाराभित्र महत्त्वपूर्ण विषय लुकेको छ अथवा यसभित्र गहन विषय छ। यसलाई व्यवहारमा उतार्न सक्यो भने अनि मात्रै यो नाराको सार्थकता ठहरिन्छ र सहकारीले भोलिका दिनहरूमा अपेक्षा गरे अनुसारका उपलब्धि हासिल गर्न सक्छन् भन्दै आजको यस कार्यक्रमबाट म बिदा जानुभन्दा अगाडि आजको यस कार्यक्रममा उपस्थित प्रदेश सहकारी रजिस्ट्रार कार्यालय प्रदेश नम्बर 1 का प्रमुख बलराम निरौलाप्रति आभार प्रकट गर्दै म पनि बिदा चाहन्छु। नमस्कार।